यो भिडियोमा हामीले कन्टिन्युअस सिरिज अन्तर्गतको कोरिलेसन रेग्रेसनको क्वेशन बाइभेरिएटेबल कसरी बनाउने र त्यसमा क्वेशन कसरी सोध्छ र त्यसको सोलुसन कसरी गर्ने भनेर हामीले यो भिडियोमा गर्नेछौँ। कोरिलेसन रेग्रेसनको यो भन्दा अगाडिको भिडियोमा हामीले इन्डिभिजुअल सिरिजको क्वेशन गरेका थियौँ, जसमा प्रोबेबल क्वेशन अलि बढी सोध्न सक्ने क्वेशन चाहिँ त्यसमा हामीले गरेका थियौँ। अब आज हामीले बाइभेरिएट टेबलको बारेमा पढ्दैछौँ, जसमा टेबल कसरी तयार पार्ने र के सोधेको छ त्यसलाई कसरी सोलुसन गर्ने भनेर अब हामीले यसमा सुरु गर्दैछौँ। अब यसमा के मान्ने है यो कुरा हेरौँ। द फलोइङ बाइभेरिएट टेबल गिव्स इन्कम एन्ड एक्सपेन्डिचर अफ पिपल इन अ सर्टेन लोकालिटी अफ काठमाडौँ भ्याली, फाइन्ड द कोरिलेसन कोएफिसिएन्ट। थाहा पाइसक्नुभयो, आर सोधेको है, कोरिलेसन कोएफिसिएन्ट आर सोध्यो, तर यो कुन सिरिज हो? कन्टिन्युअस सिरिज हो। बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर है, अर अल्सो टेस्ट द सिग्निफिकेन्स भन्ने बित्तिकै प्रोबेबिलिटी निकाल्नु पर्ने हुन्छ। अनि कोरिलेसन कोएफिसिएन्ट एन्ड द इस्टिमेट द एक्सपेन्डिचर भने रिग्रेसन हामीले इस्टिमेट द एक्सपेन्डिचर गर्नु पर्यो। तर फ्यामिलीको इन्कम 7,50,000 हुँदा एक्सपेन्डिचर कति हुन्छ भनेर इस्टिमेट पनि गर्नुपर्ने हुन्छ हामीले यसमा। अब यसलाई सबैभन्दा पहिला तपाईहरुले मान्नुपर्ने कुरा के हो भने, जुन मान्नु भए पनि हुन्छ तर टेबलमा लेख्दा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। म चाहिँ के मान्छु भने, यो तेर्सो लाइनमा भएकोलाई हामीले एक्स मानौँ हैन, ठाडो लाइनमा भएकोलाई वाई मानिदियो भने अलि सहज हुन्छ कि है। अब हामीले लेट फ्यामिली इन्कमलाई हामीले के मानिदियौँ भन्दाखेरि एक्स मानिदियौँ है। अनि त्यसपछि अर्को एक्सपेन्डिचरलाई हामी के मानौँ? एक्सपेन्डिचरलाई वाई मानौँ है। यो मानिसकेपछि हामीले कन्टिन्युअस सिरिजको क्वेसनमा एउटा कुरा थाहा पाइहाल्नु पर्ने हुन्छ, त्यो हो हामीलाई एउटा यु चाहिन्छ, यु ड्यास है। यु ड्यास भनेको एक्स माइनस एजुमिन ए डिभाइडेड बाई कमन फ्याक्टर एच हुन्छ है। अब यो कति हुन्छ के हुन्छ हामी यहाँनिर चेक गर्छौँ अहिले है। अनि अर्को हुन्छ हामीलाई भी पनि चाहिन्छ, वाई माइनस एजुमिन जसलाई बीले डिनोटेट गर्छ, अनि कमन फ्याक्टर जुन के हुन्छ जसको हामीले जसलाई हामीले वाई मानेको छौँ त्यसको कमन फ्याक्टर। जस्तै एक्जाम्पलको लागि हामीले यहाँ हेर्न सक्छौँ, यो फ्यामिलीलाई हामीले कमन फ्याक्टर जस्तै यहाँनिर 200 to 300 भनेपछि यहाँ 400 यानि कि 100 को ग्याप भयो है। केमा? फ्यामिली इन्कम, यानि कि फ्यामिली इन्कमलाई हामीले एक्स मानेछौँ, एक्समा एच हुन्छ है। 100 भयो भने अब वाईमा हामीले 5 हेर्नुहोस् त, 10 to 15, 15 to 20 भने 5 को डिफरेन्स छ, कमन फ्याक्टर के हामीले 5 मान्छौँ। अहिले म तपाईँहरूलाई टेबलमा पुरै सम्झाउँछु। अब हामीले यो बाइभेरिएट टेबल कसरी बनाउने अब हामी त्यता जान्छौँ। अब हामीले यहाँनिर बाइभेरिएट टेबलभित्र भएको यो फ्रिक्वेन्सीहरू हेर्नुहोस् त, यिनीहरू नम्बर जुन छ नि, यो ड्यास भनेको यहाँ केही पनि छैन, भ्याल्यु लेस होथ्यो। अनि यो जुन हाम्रो भित्र भएको फ्रिक्वेन्सी हुन्छ त्यसलाई एउटा काउन्ट गरौँ, कतिवटा लाइन 1 2 3 4 5 है। तेर्सो लाइनमा यसरी 5 वटा ठाडो लाइन छ भने तेर्सो लाइन हेरौँ है त, कति छ? 1 2 3 4 मात्रै रहेछ है। हेर्नुहोस् त, तेर्सो लाइन 4 वटा भने ठाडो लाइन 5 वटा छ। अब त्यसलाई हेरेर हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा, यतापट्टि थोरै ग्याप छोड्ने। अब हामीले अलिकति लामो लाइन तानौँ है, आवश्यकता अनुसार हुन्छ। तर याद गर्नुपर्ने कुरा के हो, अझै हामीलाई चाहियो भने अलिकति माथि पनि अलिकति ग्याप हुनुपर्छ, हाम्रो तल पनि अलिकति 2 लाइन हुने गरी यस्तरी लाइन हामीले बनाऊँ है। अनि के भनेको थिएँ भने मैले, जस्तै ठाडो लाइन 1 2 3 4 5 वटा छ भने एउटा बढाएर लाइन तानिदिनुहोस् है। जस्तै 1 ले तलसम्म तान्नुभयो हुन्छ, 2 3 4 5 भनेपछि 6 वटा बनाउनु पर्ने भयो। ल अहिले हामीले यसरी 6 वटा बनाउनुहोस्। अनि तेर्सो लाइन कतिवटा थियो? 1 2 3 4, मैले एउटा लाइन बढाउनुहोस् भनेको छु। 1 2 अझै बढाउनु पर्ने हुन्छ हामीले यतापट्टि, अहिले बढाउँछौँ है, अझै बढाउनु पर्छ। 2 3 अनि 4 5 है। अझै उतापट्टि अझै तन्काउनु पर्ने हुन्छ है, हामीलाई अहिले चाहिन्छ भ्याल्यु। अनि तर लाइन तान्दा मात्रै हामीले बक्स 5 वटा हेर्नुहोस् त, ठाडो लाइनमा 5 वटा भएको कारणले यहाँ 6 वटा बनायौँ। तर
तेर्सो लाइनमा 4 वटा छ र पनि 1 2 3 4 5 बनायो। किन त्यो बनायो अब भन्छु म तपाईहरुलाई। अब के गर्नुस् भने हामीले यो जुन छ नि यो क्लासहरु राख्नको लागि र मिड भ्यालु राख्नको लागि यतापट्टि लाइन तान्नु पर्ने हुन्छ। तर त्यो लाइन चाहिँ तपाईहरुले यहाँनिर ल्याएर बन्द गरिदिनु भयो हुन्छ है। अब यसलाई पनि यहाँनिर ल्याएर पुरै यसरी अनि बन्द गरिदिनु भयो हुन्छ है। अनि त्यसपछि यसलाई जोडिदिनुस् है। यो जोडिसकेपछि यसरी जोडिसकेपछि यहाँनिर र चाहिँ यसलाई हामीले यसरी लाइन तान्दिन्छौं है। अनि मैले यहाँनिर एउटा लाइन बढी छोड्नुस् भनेको थिएँ नि हो। यसलाई यसरी सरी यो अलि बाङ्गो भयो हेर्नु होला। यो टेबल अलिकति यो बनाउँदा बाङ्गो हुन सक्छ तपाईहरु याद गर्नु होला। तपाईहरुले चाहिँ ध्यान दिएर गर्नु होला। ल यसरी हामीले सरी ल यसरी लाइन तान्दिनु भयो भने टेबल बन्छ है। यो टेबल हामीले बनाइसकेको छ। तपाईहरुले यो मैले बनाउँदै सँगसँगै प्र्याक्टिस गर्नुभयो भने यो इजी हुन्छ है। टेबल हेरेर जानिदैन। अनि हामीले यसको नाम अहिले बाइभेरिएट टेबल लेखौँ ल। तर यसका लागि सबैभन्दा पहिला मैले तपाईहरुलाई के सिकाएँ भने यो फ्यामिली इन्कमलाई हामीले यहाँ लेट गरिसकेका छौं। त्यही भएर तेर्सो लाइनतिर भएकोलाई x मानिदिनुस्, ठाडो लाइनतिर भएकोलाई यसरी y मानिदिनुस् है। अब हामीले यहाँनिर के गर्नुपर्छ भन्दा यहाँ क्लास लेख्नुस् है। क्लास अथवा क्लास हैन। अनि त्यसपछि यहाँनिर हामीले के गरौँ भन्दा मिड भ्यालु है। मिड जसलाई हामीले सानो y लेखौँ है। अब सारौँ त कति छ हेर्नुस् त। ठाडो लाइनमा 10 देखि 15, 15 देखि 20, 20 देखि 30 अनि 20 देखि 25 पो त है। सरी यसलाई 20 देखि 25, 25 देखि 30 हेर्नुस् है। अब यो चाहिँ सारिसकेको छु मैले। तपाईहरुले देख्न सक्नुहुन्छ। अब मिड भ्यालु हेरौँ है त यसको। यो र यो बीचको 12.5 कसरी गर्ने रे 15 + 10 होल डिवाइडेड बाइ 2 गर्नु भने यो भ्यालु आयो। यसैगरी 20 + 15 + होल डिवाइडेड बाइ 2 गर्नु भयो भने यसको भ्यालु आउने भयो 17.5 है। यसलाई आफैले पनि क्याल्कुलेसन गर्नु होला। 22.5 अनि यतापट्टि बाँकी रह्यो हाम्रो के रह्यो भन्दाखेरि 27.5। यसैगरी हामीले अब यसलाई कसलाई पनि जुनलाई फ्यामिली इन्कमलाई पनि हेरौँ है। क्लास राखौँ यहाँनिर क्लास भनेर लेखिदिनुस्। CI भनेर पनि भने हुन्छ क्लास इन्टरभल। अनि यहाँ पनि मिड भ्यालु है। यसलाई x सानो x ले हामीले डिनोटेट गर्छौं। हेर्नुस् है 200 देखि 300, 300 देखि 400, 400 देखि 500 र कति छ 500 देखि 600 अनि 600 देखि 700 है। यो कुरा हेर्नु होला अलिकति यो अक्षरलाई देखि है। यो भइसकेपछि अब यसको मिड भ्यालु हेरौँ त। यसको कति हुने भयो 250, 350, 450, 550, 650 है। ल ओके यो पनि हामीले गरिसके। यतिसम्म तपाईहरुले सायद बुझिसक्नु भयो है। अब हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा एउटा बढी छोड्नु भनेको थिएँ मैले अघि। त्यही भएर x को रिप्रेजेन्टेटिभ हेर्नुस् त सानो के हुन्छ u ड्याश हुन्छ। त्यही भएर यहाँनिर x को u ड्याश लेखेँ अनि यहाँनिर y को के लेख्नु पर्ने भयो v ड्याश लेख्नु पर्ने भयो। चाहिँ x को तिर x साइडतिर u ड्याश र y साइडतिर v ड्याश। अब हामीले यही फर्मुला हेर्नुस् त। यो फर्मुला लाउँदा एकचोटी चेक गरौँ है त। x त x नै भयो। तर एजुम मिन मान्दा हामीले x साइडमा एजुम मिन यसलाई मान्न सक्छौं। यसलाई हामीले a मान्यौं। हेर्नुस् है त 450 डिवाइडेड बाइ यसको कमन फ्याक्टर कति छ यो बीचको ग्याप चाहिँ 100 छ। अब हामीले यसै गरी यसलाई गर्न सक्छौं। यसरी क्याल्कुलेसन गर्दा 250 - 450 डिवाइडेड बाइ 100 गर्नुभयो भने -2 आउँछ, -1 आउँछ, 0 1 र 2 आउँछ। तपाई क्याल्कुलेसन गरी हेर्नु होला। यसैगरी अब हामीले यहाँनिर हेर्नुस् त y माइनस y को मिड भ्यालु तपाईले अब ठ्याक्कै बीचमा नभए पनि यसलाई फर्स्ट कोला माथिकोला लिन सक्नुहुन्छ। यसलाई b मान्यौ है। अब यसलाई b मान्यौ तपाईहरु सम्झिन सक्नुहुन्छ। 17.5 अपन कतिको ग्याप छ 5 को ग्याप छ। हेर्नुस् है यो गरिसकेपछि हाम्रो ध्यान दिनुपर्ने पछि हामीलाई चाहिन्छ h र k को भ्यालु कति हो भनेर अहिले हामीले चाहिन्छ। त्यही भएर अब -1 0 1 र 2 यति। अब यो सिधा बक्स छ नि यो बीचमा हेर्नुस् त सिधा यो
यो भागलाई हामीले यहाँनिर सार्नुपर्ने नम्बर सार हेर्नुहोस् त ड्यास ड्यास भयो अनि ड्यास 3 अनि त्यसपछि 7 अनि यसलाई कति छ ड्यास 4 9 4 अनि 3 अनि हेर्नुहोस् है सारौँ 3 होइन 7 है 7 6 12 5 ड्यास अनि त्यसपछि 3 10 19 8 अनि ड्यास हो यो हेर्नुहोस् त यो भागलाई हामी यसो गरौँ तपाईहरुले एक्जाममा यसलाई यसरी चाहिँ देखाउन मिल्दैन तर यसलाई डबल लाइन गर्नु भने यसलाई सहज गर्न सजिलो हुन्छ मैले चाहिँ यसलाई के भन्ने भए भने अहिले चाहिँ यो जुन हाम्रो कन्फ्युज नहोस् भनेर यो जुन हाम्रो फ्रिक्वेन्सीको पार्ट छ नि यसलाई मैले तपाईहरुको लागि काँडागारी बनाइदिएको छु है हेर्नुस् है चिन्न सजिलो होस् तर तपाईहरुले एक्जाममा गर्दा यसरी चाहिँ नगर्नु होला तर यही लाइनलाई के गर्नु होला भने डबल दुई पटक लाइन तानिदिनु होला अलि क्लियर देख्छ है मैले चाहिँ यसलाई के बनाए काँडागारी बनाइदिएको छु है हेर्नुस् है त फ्रिक्वेन्सी हेरौँ है त अब हामीले यहाँबाट यो चाहिँ क्वेशनको पार्ट भयो है यो क्वेशनकै पार्ट बनायो अब हामीले चाहिने भेरिएबल्सहरु चाहिँ अब हामीले निकाल्छौं है जस्तै सबैभन्दा सुरुमा हेर्नुस् है हामीले टोटल जोडेर फ्रिक्वेन्सी निकाल्नु पर्छ यता पनि अनि यता पनि फ्रिक्वेन्सी भएपछि याद गर्नु होला फ्रिक्वेन्सी त एउटै हो नि त हो त्यही भएर यिनी दुईटालाई जोडिदिनु होला है यिनी दुईटालाई जोडिदिनु होला फ्रिक्वेन्सी लाइन पनि पुरै तान्नु होला दुवैतिरको फ्रिक्वेन्सीको लाइन अब तल हामीले के राख्ने एफभी राख्ने कि एफयु राख्ने भन्ने कुरा चाहिँ एकदमै डिटरमाइन गर्छ अब तपाईहरुलाई म एउटा तरिका सिकाउँछु पहिला यो एफ को चाहिँ टोटल गरौँ हेरौ है जुन काँडागारी भित्रको जुन हाम्रो भ्यालुहरु छ नि यो फ्रिक्वेन्सी हो त्यसलाई हामीले जोड्नु पर्छ 0 0 7 3 10 हेर्नुस् त ल अनि यतापट्टि पनि 4 10 भनेपछि 20 आयो हेर्नुस् त अनि यो र यो 28 12 40 भयो हेर्नुस् त अनि त्यसपछि 4 3 7 5 12 12 ओके 20 भयो है सजिलो भयो ओके 7 3 10 हेर्नुस् त यसरी भयो यतापट्टि मैले जोडे फ्रिक्वेन्सीलाई मात्र यो काँडागारी भित्रको जे फ्रिक्वेन्सी थियो त्यसलाई चाहिँ टोटल जोडेपछि त्यसलाई भन्छ फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी निकालियो अब यता पनि त्यही गरौँ नि त काँडागारी भित्र भएको अथवा यो बक्स भित्रको मात्र टेबलहरु 0 0 0 3 7 10 भयो है अब यहाँ छैन ड्यास 4 9 13 13 4 17 ओके देन 20 भयो अनि त्यसपछि यहाँ हेर्नु होला 7 6 13 13 र 5 18 भनेपछि 30 हुने भयो है अब फेरि यता हेरौँ 8 भनेपछि 3 11 11 भन्न बित्तिकै 20 30 40 भयो हेर्नुस् है तर हामीले यसलाई चाहिँ n भनेर भन्छौं है जोड्नुस् त यो जोड्नु भयो भने कति आउँछ भन्दा भने 30 60 100 आउने रहेछ हेर्नुस् त यताबाट पनि 100 र यता ठाडो लाइनबाट पनि 100 नै आउनु पर्छ यसको आन्सर हेर्नुस् त फ्रिक्वेन्सी एउटै हुनु पर्छ बोथ लाइनबाट अब तपाईहरुलाई मैले सिकाउन खोजेको कुरा यता एफभी लेख्ने कि एफयु लेख्ने अब एउटा त भेरिएबल एफ हो त्यो त थाहा छ तपाईहरुलाई अब यु हो कि भी टेस्ट गरौँ है अब यसले त सिधै माथि मल्टिप्लाई गर्ने हो नि त हेर्नुस् त यसलाई मल्टिप्लाई गर्छ यसलाई मल्टिप्लाई भनेपछि यहाँ हेर्नुस् एफ 10 हो अनि हामीले यसलाई मल्टिप्लाई हेर्नुस् त यो -2 -1 भनेको के हो त यु ड्यास हो त्यही भएर त्यो ख्याल गर्नुपर्ने हुन्छ यता के पर्ने रहेछ एफ यु ड्यास पर्ने रहेछ हेर्नुस् त किन एफ ले यु ड्यासलाई एफ ले यु ड्यासलाई अनि यतापट्टि अब त्यसो भइसकेपछि अब हामीले यसलाई यहाँसम्मै बन्द गरौँ है अनि अर्को एफ यु ड्यास को स्क्वायर अनि लास्ट एफ यु ड्यास भी ड्यास है यो फेरि अब त तपाईहरुले बुझिहाल्नु भयो यता यु हुन बित्तिकै अब यता के हुने रहेछ भने एफ भी ड्यास यो लाइनमा चाहिँ तपाईहरुले ध्यान दिनु होला है त अलिकति मेरो चाहिँ बाङ्गो परेछ तपाईहरुले चाहिँ बुझ्नु हुनेछ ल ओके अनि एफ यु ड्यास भी ड्यास एकचोटी चेक गरी हेरौँ है त राम्रोसँग अब यसलाई तपाईहरुले बुझिसक्नु अब एफ ले कसलाई मल्टिप्लाई हुने रहेछ भी लाई हेर्नुस् ठाडो लाइनको भी हो नि त त्यही भएर एफ भी ड्यास भयो अनि यस्तै गरी तपाईहरुले मानौ एक्जाम्पलको लागि तपाईहरुले एक्स तल राख्नुभयो ठाडो लाइनमा एक्स र तेर्सो लाइनमा वाई भयो भने ठ्याक्कै यो अपोजिट हुन्छ भी
यु हुन्छ अनि यहाँ के हुन्छ एफ जे होस् हामीले एजम्सन गर्दा मान्दा के मान्छौँ त्यसले डिटरमाइन गर्छ के राख्ने। अब सिम्पल तरिकाले सिकौँ है त। अब हामीलाई चाहियो के एफ यु ड्यास यो एफ हो अनि यु ड्यास हेर्नुहोस् है 10 दुना 20 भनेपछि -20 भयो। तर अझै हेरौँ है यो सँगसँगै यो पनि गरिदिउँ। यो भनेको किनभने यु ड्यासको स्क्वायर हो नि त हामीलाई एफ यु ड्यास। अब के गर्नुहोस् यसले फेरि यसैलाई मल्टिप्लाई गरिदिनुहोस् हेर्नुहोस् है एफ यु ड्यासले यु ड्यासलाई मल्टिप्लाई गरिदिनु भयो भने त्यो आउने भयो +40 भयो सक्यो। अब यो पनि त्यसै गरी गरौँ यसलाई मल्टिप्लाई गर्नुभयो -20 भयो फेरि यसैले एफ यु ड्यासले यु ड्यासलाई मल्टिप्लाई गरिदिनु भयो +20 भयो। यसै गरी 0 हामीसँग 0 छ भने नो प्रब्लम यहाँ सबै भए ठाउँभरिमा 0 हुन्छ। अर्को हेरौँ 20 एकानी 20 हुन्छ अनि 20 एकानी फेरि 20 भयो। अब यता जाउँ 10 दुना 20 किनभने यो एफ यु ड्यास हो अनि फेरि एफ यु ड्यासले यु ड्यासलाई मल्टिप्लाई गर्दा भनेपछि 40 हुने भयो। यसै गरी हामीले गर्न सक्छौँ। यता पनि त्यसै गरी हेरौँ है त। फेरि पनि यसले हेर्नुहोस् त एफले कसलाई भिड्यासलाई गर्नुभयो भने -1 भयो सरी -10 भयो -10ले फेरि -1लाई मल्टिप्लाई गर्नुभयो भने 10 भयो। यसै गरी 20 लाई हेरौँ 20 0 छ भने यो लाइन अब 0 नै हुन्छ सबै। 30 × 1 30 भयो फेरि 30 ले पनि यही 30 ले 1 लाई मल्टिप्लाई गर्दा 30 भयो। अब यता जाउँ 40 × 2 80 भयो 80 × 2 160 भयो। यो चाहिँ ख्याल गर्नु होला है त। मैले फेरि पनि सम्झाएँ 80 एफ भी ड्यास भनेको 80 हो भने हामीलाई एफ भी ड्यासको स्क्वायर चाहिएको कारणले यसले एफ भी ड्यासले भी ड्यासलाई फेरि मल्टिप्लाई गर्नुभयो भने स्क्वायर भइदिन्छ। ल यति चाहिँ हामी अहिले गर्छौँ। जोडिसकेको छ है त। यो लाइनको सबै जोडे 0 आउने रहेछ अनि यो लाइनको एफ भी ड्यास स्क्वायर जोडे 120 आयो। अब यो लाइनको हेर्नुहोस् है यो जोडे 100 आयो यो जोड्यो 200 आयो है त क्याल्कुलेसन। अब हाम्रो मेन पार्ट अझै बाँकी छ त्यो हो एउटै हुनुपर्छ हेर्नुहोस् है एफ यु ड्यास भी ड्यास एफ यु ड्यास भी ड्यास। अब हामी यसलाई गर्दैछौँ है त। यसलाई गर्ने भनेको के हो भने हामीले यस्तो माथिपट्टि लेखेर बक्स बनायो भने सजिलो हुन्छ यो गर्नु है। अब यहाँबाट सुरु गरौँ। पहिलो कुरा जुन ठाउँमा ड्यास हुन्छ त्यसको माथिपट्टि यसरी 0 लेखिदिनुहोस् है त। ल है पहिलो काम त्यो किन भनेर म तपाईहरुलाई एकचोटी बुझाउँछु है त। एफ यु ड्यास भी ड्यास हो याद गर्नु होला। यो केही पनि नहुनुको मिनिङ चाहिँ 0 हो। हेर्नुहोस् है 0 ले हेर्नुहोस् है यो हाम्रो फ्रिक्वेन्सी हो 0 ले 1 ला -1 ला मल्टिप्लाई गर्यो 0 भयो फेरि -2 ला मल्टिप्लाई गर्यो 0 भयो। त्यही भएर जहाँ जुन ठाउँमा ड्यास छ त्यो ठाउँमा सबै पहिला तपाईको काम 0 राख्दिनुस्। यहाँ ड्यास छ 0 यो काम सबै काडागाडी भित्रको है। यो ड्यास 0 अनि यो ड्यास 0 अनि अरु ठाउँ कहाँ छ ड्यास छैन अनि अझ अर्को ठाउँ पनि 0 हुन्छ। जसको यु ड्यास भी ड्यास 0 छ भने त्यसको पुरै लाइन 0 हुन्छ। हेर्नुस् है जस्तै यहाँ हेर्नुस् त यसको यु ड्यास के छ यो लाइन यहाँ 0 छ नि यो सबै लाइन 0 हुन्छ किनभने यसले यसलाई र यसलाई मल्टिप्लाई गर्दा 0 हुने भयो। तपाईहरु क्याल्कुलेसन गर्नुभयो भने त्यही आउँछ। ल ए 0 जति गरे पनि 0 आउँछ। अनि यतापट्टि फेरि हेर्नुस् त यो लाइन पनि 0 छ नि त यो लाइन पनि पुरै 0 भएको लाइन सबै 0 गरिदिनु होला है त। अब मेजर पार्ट भनेको जहाँ जहाँ खाली ठाउँ छ त्यसलाई गरौँ है। ल हेर्नुस् त 3 छ हामीसँग। हेर्नुस् त एफ यु ड्यास भी ड्यास हो याद गर्नु होला। एफ भनेको 3 हो यसको सिधाको यु ड्यास 3 × 1 3 × 1 3 नै भयो अनि यु ड्यास एफ यु ड्यास इन्टु भी ड्यास भनेको छ नि त -1 भनेको 3 × 1 × -1 गर्दा यहाँ कति हुने भयो -3 हुने भयो। अब यसै गरी फेरि हेर्नुस् त यसको सिधाको 7 हामीले यु ड्यास 7 × 2 14 भयो फेरि इन्टु भी ड्यास गर्नुपर्ने भयो। हेर्नुस् त यसको सिधाको भी ड्यास र यसको सिधाको यु ड्यास गर्दा 14 -1 -14 भयो। यसरी हामीले लेख्नु पर्ने हुन्छ। बाँकी जुन जुनमा जे बाँकी छ यो लाइन त पुरै सकिसकेको छ लेख्नु परेन। अब हामी फेरि यसलाई हेरौँ है त। यसलाई फेरि हेर्दा एफ यु ड्यास भी ड्यास एफ यु ड्यास भनेको -2 14 भयो -14 भयो 1 मल्टिप्लाई गरिदिनुस्
-14 नै हुने भयो। अब यसै गरी फेरि यसलाई पनि गरौँ 6 * -1 -6 भयो इन्टु 1 गर्नुहोस् -6 नै भयो। अब बाँकी यो छ हेर्नुहोस् त है यो 5 * 1 * 1 गर्नुभयो भने 5 नै हुने भयो। अरु त 0 छ। अब तल जाउँ यहाँनिर फेरि हेरौँ है त f u ड्यास b ड्यास भनेको 3 दुना 6 - 6 फेरि 2 गर्दा -12 हुने भयो। फेरि यहाँ पनि त्यही गर्नुपर्ने भयो 10 इन्टु -1 इन्टु 2 किनभने यसको सिधाको यो छ। त्यसो भए अलि ठुलो बनाए -20 यो चाहिँ तपाईले सँगसँगै प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ है क्याल्कुलेसन गर्दा। ल फेरि पनि 8 कानी 8 इन्टु 2 8 दुना भनेपछि 16 हुने भयो। हेर्नुहोस् त हाम्रो बक्स काँडाघारी भित्रको बक्सको कार्यक्रम सकियो। अब हाम्रो काम भनेको f u ड्यास र b ड्यासलाई क्याल्कुलेसन गर्ने है। अब यो हामीले जुन बक्स भित्र राखेछौँ नि यो घरको तखता जस्तो यो बक्स भित्र राखेको भ्यालुलाई जोड्दै यहाँ राख्दै हेर्नुहोस् त 0 + 0 -14 -12 गर्दा कति हुने भयो भन्दा -26 आयो है। अब फेरि यतापट्टि 0 + 0 -6 -20 -26 भयो। हामीले अघि माथिपट्टि फेरि पनि -26 नै आयो। ओके यहाँ हेर यहाँ त 0 भइसक्यो किनभने यसको 0 को लाइन भएपछि फेरि यहाँ हेरौँ -3 भनेपछि 2 भयो 2 16 2 + 16 भनेपछि 18 भयो है। फेरि पनि यही बक्सभित्र भएको -14 0 0 0 ओके -14 नै हुने भयो। फेरि यतापट्टि पनि त्यही काम गर्नुहोस् यतापट्टिबाट जानुहोस् त 0 0 0 0 -3 -14 भनेको -17 है। अनि अर्को हाम्रो यो पार्ट 0 भइसक्यो अघि नै गरिसकेको छ माइनस भनेपछि -20 भनेपछि +5 भनेपछि 15 -15 भयो है। अब अर्को जाउँ फेरि -12 -32 -32 मा भनेपछि 16 -16 भयो। अब हाम्रो जोड्ने काम समेसन f u ड्यास b ड्यास इक्वल्स टु समेसन f u ड्यास b ड्यास इक्वल्स टु गरौँ बराबर आउनुपर्छ है क्याल्कुलेसन गर्दा। अब हामीले क्याल्कुलेसन पनि गरिसकेका छौँ यता पनि माइनस यस्तो यो र यो सेम आउनुपर्छ है। हाम्रो सेम आएको छ। अब यही कुराहरूलाई हामीले सोधेको सोल्युसन गर्दैछौँ है त। अब कोरिलेसन कोएफिसिएन्ट है। कोरिलेसन कोएफिसिएन्ट भन्न बित्तिकै हाम्रो फर्मुला के हो कोरिलेसन कोएफिसिएन्ट है। कोरिलेसन कोएफिसिएन्ट r इक्वल्स टु हो। अब यो कुन हो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भएको कारणले गर्दा क्यापिटल N समेसन f u ड्यास b ड्यास माइनस समेसन f u ड्यास इन्टु समेसन f b ड्यास है। यो किन हाम्रो यो कन्टिन्युअस सिरिज भएको कारणले यसको फर्मुला यस्तो हुन्छ है ख्याल गर्नु होला। अनि n समेसन f u ड्यास को स्क्वायर माइनस समेसन f u ड्यास को होल स्क्वायर फेरि v राखौँ n समेसन f b ड्यास को स्क्वायर माइनस समेसन f b ड्यास को होल स्क्वायर। यसलाई हामीले क्याल्कुलेसन गरेर अब सोल्युसन निकाल्छौँ है त। ओके अब हामीले हेर्नुहोस् त यहाँनिर भ्याल्यु पुट गरेर एन्सर पनि निकालेको छौँ त्यही पनि एकपटक म तपाईँहरूलाई भनिदिन्छु। n भनेको हाम्रो हेर्नुहोस् त n इक्वल्स टु 100 आयो। अनि समेसन f u ड्यास b ड्यास हेर्नुहोस् त एउटै आएको छ यहाँ पनि 48 छ -48 यहाँ पनि -48 सर कुन राखेको नभन्नु यो एउटै हुन्छ जुन राखे पनि एउटै हो। अर्को जब समेसन f u ड्यास है f u ड्यास यही हो 0 आयो। अनि समेसन f b ड्यास हेर्नुहोस् त यहाँ छ यहाँबाट राख्यो। अब तल फेरि बुझिहाल्नु भयो n भनेको हाम्रो 100 नै भयो। अनि f u ड्यास को स्क्वायर हेर्नुहोस् त 120 निकालिसकेको छ है 120 राख्ने 100 इन्टु अनि समेसन f u ड्यास को होल स्क्वायर समेसन f u ड्यास हामीसँग कति छ 0 0 लाई हामीले होल स्क्वायर गर्यौं। अनि यसै गरी यहाँ n छ हेर्नुहोस् त n भनेको 100 अघिदेखि कुरा भइसकेको छ। अनि n भनेको 200 हेर्नुहोस् त f u ड्यास f b ड्यास हाम्रो कति आयो 200 माइनस अब हाम्रो आयो समेसन f b ड्यास को स्क्वायर भनेपछि हाम्रो कति भयो त 200 त हाम्रो f b ड्यास को स्क्वायर भयो f b ड्यास मात्रै 100 को स्क्वायर गर्यौं। यसो गर्दा क्याल्कुलेसन गर्दा आन्सर कति आयो -0.438 आयो। अब के भन्ने
देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन के भन्नु पर्यो हाम्रो के हो इन्कम फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचरलाई एकचोटि त्यही पनि लेखौँ है त आर इक्वल्स टु -0.438 अनि के भन्ने देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन के रहेछ फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर भनेर यति लेखिदिनु भयो भने तपाईहरुको काम सकियो है। यो चाहिँ हाम्रो के को पार्ट भयो कोरिलेसन क्याल्कुलेटरको यो रिग्रेसन इस्टिमेट द एक्सपेन्डिचर व्हेन फ्यामिली इन्कम इज आरएस 7,50,000 यो 5 डाटाको बेसिसमा हामीले निकालेको क्याल्कुलेसनको आधारमा इस्टिमेट गर्नुपर्ने भयो भने चाहिँ एकदमै याद गर्नुपर्ने कुरा पहिलो लाइन जे लेखेको छ त्यही हेर्नुस् त इस्टिमेटेड एक्सपेन्डिचर है एक्सपेन्डिचर तपाईले याद गर्नुपर्ने कुरा के हो भने एक्सपेन्डिचरलाई हामीले केले डिनोटेड गरेका छौं भन्दा y ले डिनोटेड गरेका छौं y इक्वल्स टु वाट तर व्हेन हेर्नुस् त व्हेन के छ हामीसँग फ्यामिली बजेट भन्नु आएछ सरी इन्कम फ्यामिली इन्कम हाम्रो कति x कति दिएको छ क्वेशनले आरएस हेर्नुस् है 750 मैले यति लेखे अनि यसरी लेखिदिनु होला किन यहाँनिर याद गर्न सक्नुहुन्छ तपाईहरुलाई फ्यामिली इन्कम चाहिँ कतिवटा जिरो झिकेको छ 3वटा जिरो झिकेको कारणले यसरी गर्नुपर्ने हुन्छ। अब हाम्रो रिग्रेसन लाइन कुन हो त यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो है रिग्रेसन लाइन अथवा रिग्रेसन इक्वेसन कुन हो भन्दा हामीलाई चाहिएको जे छ त्यसलाई अगाडि राखौं जे दिएको छ त्यसलाई अनमा राखौं y अन x हेर्नुस् त y अन हामीले जुन कुरा सोधेको छ त्यो अगाडि जुन कुरा दिएको छ त्यो पछाडी त्यही भएर y अन x ओके त्यसो भए y माइनस y बार इक्वल्स टु b ओके यहाँ y भएपछि yx अनि x माइनस x बार अब यहाँनिर हामीले धेरै कुराहरु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ y हामीलाई सोधेको छ y बार हामीले निकाल्नु पर्ने हुन्छ byx पनि निकाल्नु पर्छ भनेको रिग्रेसन हो भने अर्को हामीलाई x क्वेशनले दिएको छ अनि x बार हामीले निकाल्नु पर्ने हुन्छ। अब यतापट्टि त्यसको बारेमा क्याल्कुलेसन गरौँ है त सबैभन्दा पहिला हामीलाई के चाहियो भन्दा y बार चाहियो y बार भनेपछि b हाम्रो हैन यो कन्टिन्युअस सिरिज हो त्यही भएर समेसन f b सँग एसोसिएट अपन n इन्टु k है हामीले यो कुरा याद गर्नुपर्ने हुन्छ। अर्को अब b हाम्रो कति आछ भन्दा अघि नै हामीले थाहा पाइसकेका छौं 17.5 प्लस f b ड्याश भन्न बित्तिकै हाम्रो हेर्नुस् त माथिपट्टि सारेको छौं हामीले 100 डिवाइडेड 100 इन्टु k भनेको हाम्रो 5 हो यसलाई हामीले यसरी लेख्न सक्छौं कति आउँछ हामी चेक गर्छौं अहिले ल अर्को चाहिँ हाम्रो के हुन्छ x बार a प्लस समेसन f u ड्याश अपन n इन्टु h यसमा चाहिँ h हुन्छ a भनेको हाम्रो कति थियो भन्दाखेरि 450 प्लस समेसन f v ड्याश भनेपछि 0 अपन 100 इन्टु 0 भन्नु आएछ कति छ हाम्रो h 100 ल यसो भइसकेपछि हाम्रो आयो यो 450 आयो यसलाई एकचोटी क्याल्कुलेसन गरे हेरौँ है त 5 भनेपछि 22.5 आउने रहेछ यो काम पनि हाम्रो दुईटा काम सक्यो। अब इम्पोर्टेन्ट पार्ट चाहिँ हाम्रो के हो भने यसलाई के भन्छ ध्यान दिनु होला है त रिग्रेसन कोएफिसिएन्ट भनेर भन्छ है के रिग्रेसन कोएफिसिएन्ट ल रिग्रेसन कोएफिसिएन्ट हेर्नुस् त अगाडि y भयो भने त्यसलाई हामीले के भन्नु पर्छ y अन x यो निकाल्नु पर्छ है। अब हाम्रो यसको फर्मुला तपाईहरुले byx इक्वल्स टु एकदमै n समेसन f u ड्याश b ड्याश माइनस समेसन f u ड्याश माइनस समेसन f b ड्याश अपनमा याद गर्नुपर्ने कुरा के हो भने x पछाडी जुन नम्बर छ त्यही हुन्छ n भनेको पछाडी x छ त्यही भएर समेसन f u ड्याश को स्क्वायर माइनस समेसन f u ड्याश को होल स्क्वायर यो गर्नु भने हेर्नुस् त यतापट्टि जे छ त्यसको तलपट्टि हामीले त्यही राख्नुपर्छ कन्टिन्युअस सिरिजमा फर्मुला यसरी राख्नुपर्छ। अब इम्पोर्टेन्ट पार्ट के हो भने ड्याश भइसकेपछि यो कन्टिन्युअस सिरिजमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो
एच अथवा के राख्नुपर्छ ध्यान दिनु होला है त। जहिले पनि यु निकाल्नलाई कसले हेल्प गर्छ, तल यु छ यो निकाल्नलाई हेल्प गर्छ एचले, भनेपछि माथि तपाईहरुले के राखेर हिसाब गर्न सक्नुहुन्छ। अब हामीले हेर्नुस् है एन भनेको 100, हामीसँग एफ यु ड्यास बी ड्यास यहाँनिर छ हेर्नुस्, हामीले अघि टिपेर राखेको छु -48, अनि समेसन एफ यु थाहा छ 0, अनि त्यसपछि इन्टु है, यो इन्टु हाम्रो कति आउने भयो यहाँनिर इन्टु है, माइनस जस्तो भएको छ यो इन्टु हो, अनि समेसन एफ बी ड्यास हेर्नुस् त, एफ बी ड्यास कति छ 100 छ है। यसलाई यसो गरौँ, अपन एन भनेको 100 नै भयो, यो भनेको एफ बी ड्यासको स्क्वायर भन्न बित्तिकै 120 माइनस 0 को स्क्वायर इन्टु हामीले अब यहाँनिर के भनेको हाम्रो कति हो, के भनेको हेर्नुस् त यो पार्ट हो 5 हो, अपन एच भनेको 100 होला। यसलाई क्याल्कुलेसन गरौँ। अब हामीले हेर्नुस् त -0.02 कुनको रिग्रेसन कोएफिसिएन्ट y अन x। अब यसलाई हामी भ्यालु राख्छौँ है त, y हामीसँग छैन, निकाल्ने हो एस्टिमेट y, माइनस y बार हामीले निकालिसक्यौँ हेर्नुस् त 22.5 इक्वल्स टु byx पनि निस्किसक्यो -0.02, अनि अब हेर्नुस् त x हो यो राखिदिनुस् है 750 माइनस कति छ x बार 450। ल यसलाई अब हामी क्याल्कुलेसन गर्छौँ, यसलाई हामीले एक्सपेक्टेड यसरी y लेखिदिँदै पनि जान्छौँ, अनि यसलाई मल्टिप्लाई गरौँ। ल यतापट्टि क्याल्कुलेसन, यसलाई यता यो क्याल्कुलेसन गर्दा यति भयो, अनि आयो 16.5। अब हामीले के लेखिदिनुपर्छ भने हेर्नुहोस् है, द एस्टिमेटेड एक्सपेन्डिचर इज आरएस कति भन्नुस् भन्दाखेरि 16,500 हुन्छ। किन भन्दा हाम्रो यो 0 झिकेको छ, त्यही भएर ब्राकेटमा तपाईँ के गर्न सक्नुहुन्छ 16.5 इन्टु 1000 गर्न सक्नुहुन्छ। यो किनभने यसरी यहाँनिर है छुटेको रहेछ, 3वटा 0 हुन्छ है, कपी तपाईँहरूले क्वेसनमा पनि हेर्नु होला। अब यसरी हेर्नुहोस् त, द एक्सपेक्टेड एक्सपेन्डिचर इज आरएस 16,500। ल हामीलाई कहिलेकाहीँ एक्जाममा के हुन्छ भने क्वेसन सोध्दा यसरी नसोधिएर लिस्ट आउट गरेको पनि हुनसक्छ, कहिलेकाहीँ सुरुमै कोरिलेसन नसोधेर तपाईँहरूलाई के भनेको हुनसक्छ रिग्रेसन कोएफिसिएन्ट भनेर क्वेसनमै, जस्तै मानव एक्जाम्पलको लागि मैले यो क्वेसनमा नभएको तर आउन सक्ने प्रोबेबिलिटी भएको क्वेसनलाई अलि फोकस गरे एक्स्ट्रा है। यहाँनिर कहिलेकाहीँ के भन्न सक्छ भने मानौ क्याल्कुलेट टु रिग्रेसन कोएफिसिएन्ट भनेर सोध्न सक्छ। रिग्रेसन कोएफिसिएन्ट भनेर सोध्न सक्छ, जसको फर्मुला हामीले याद गर्नुपर्ने कुरा के हो भने bxy र अर्को byx हुन्छ। कन्टिन्युअस सिरिजमा याद गर्नुपर्ने कुरा के हो भने n समेसन f u ड्यास b ड्यास माइनस समेसन f u ड्यास इन्टु समेसन f b ड्यास भयो। अपनमा हामीले राख्दा अब के गर्नुपर्छ, यहाँ y छ भने y ले हामीले केले डिनोटेट गरेका छौँ भने b ले समेसन f b ड्यास को स्क्वायर माइनस समेसन f b ड्यास को होल स्क्वायर। यति गरिसकेपछि हामीले यहाँनिर v सँग एसोसिएट के हुन्छ माथिपट्टि h राखिदिनुपर्छ। यस्तै गरी हामीलाई के सोध्यो भने bxy, यानी कि हामीले यसलाई के भन्नुपर्छ भने रिग्रेसन कोएफिसिएन्ट यो x अन y हो, यो चाहिँ x अन y हुँदा यसो गर्नुपर्छ, अनि यहाँ चाहिँ y अन x हुँदा हामीले यस्तो फर्मुला लाउनुपर्छ। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। क्याल्कुलेट टु रिग्रेसन कोएफिसिएन्ट भन्यो भने टु रिग्रेसन कोएफिसिएन्ट x अन y भनेको bxy हो भने, अनि y अन x भन्यो भने byx हो। अब यसको फर्मुला हेर्नुस् त, यो अगाडि पनि मैले भने त्यही पनि f u ड्यास b ड्यास माइनस समेसन f u ड्यास इन्टु समेसन f b ड्यास ओके होल डिभाइडेड बाई, अब यहाँ हेर्नुहोस् त पछाडि x भएको कारणले n समेसन f u ड्यास को स्क्वायर माइनस समेसन f u ड्यास को होल स्क्वायर। तर यसमा चाहिँ के हुन्छ भने u अपनमा भएको कारणले तल h र माथि के जुन हामीले छलफल। यसपछि हामीलाई पहिला फर्स्टमा यो सोधेर दुईमा हामीलाई के सोधेको हुनसक्छ, यस्तो 2 मार्क्समा क्वेसन पनि सोधेको हुनसक्छ। क्याल्कुलेट कोरिलेसन कोएफिसिएन्ट भन्छ।
कोफिसिएन्ट भनेर सोधेको पनि पाइएको छ। त्यति बेला हामीले फेरि त्यही ठुलो फर्मुला युज गर्ने होइन। आर इक्वल्स टु तपाईहरुले यो प्लस माइनस रुट भित्र bxy मा इन्टु byx गर्नु हो भने यसको कोरिलेसनको एन्सर आउँछ। हामीले छुट्टै क्याल्कुलेसन गरिरहनु पर्दैन। तर पहिला कोरिलेसन भनेर रिग्रेसन भनेको छ भने चाहिँ कोरिलेसनको फर्मुला निकाल्नै पर्छ, हामीले फर्मुला लगाएर निकाल्नु पर्छ। तर यस्तो कन्डिसन छ भने हामीले डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ। यो फर्मुला चाहिँ 2 मार्क्समा पनि धेरै पटक सोधेको छ। यसको लागि यति नै।